मंगत कटवाल आत्मकथा भाग 1 खण्ड क 2066 वैशाख 14 गते सोमबार। रात रहे अग्राख पलाउँछ भन्थे, एमालेमा त्यस्तै भयो। हिजोको आजै एमालेले अर्को प्रस्ताव ल्यायो। राष्ट्रिय सहमतिका लागि रक्षा मन्त्री म र कुलबहादुर खड्कालाई राजीनामा गराएर विवाद सुल्टाउन सकिने उसको प्रस्ताव थियो। प्रचण्डले मलाई प्रधान सेनापति कायम राख्ने गरी कुनै पनि सहमति मान्य नहुने बताएपछि एमालेका केही नेताले यस्तो प्रस्ताव ल्याएका थिए। सेनापतिको बर्खास्तगी अब प्रेस्टिज इस्यु भइसक्यो। प्रचण्डले नेताहरूलाई भन्नुभएछ, कटवाललाई हटाउन अरू जुनसुकै प्रस्ताव मान्न तयार छु। एमालेका केही नेता यही कुरा लिएर म कहाँ आए। मैले उनीहरूलाई आफ्नो साबिकै बटम लाइन बताइदिएँ। फर्स्ट फ्र्याक्सन अफ सेकेन्डसम्म आर्मीको असरदार चिफ भएरै बस्छु। सायद एमालेभित्रको एउटा समूहले ल्याएको यो प्रस्तावले प्रचण्डको आँट अलि डह्रो भयो। यो तीर दमबाट मलाई पछार्न सकिन्छ कि भन्ने लाग्यो होला। प्रचण्ड गिरिजा बाबुलाई भेट्न महाराजगञ्ज निवास पनि पुग्नुभयो। स्वास्थ्य स्थिति बिग्रिँदै गएकाले गिरिजा बाबु घरमै उपचाररत हुनुहुन्थ्यो। उहाँले सेनाको विषयमा कुरै गर्न मान्नु भएनछ। प्रचण्डले प्रधान सेनापति भन्ने शब्द उच्चारण गर्ने बित्तिकै गिरिजा बाबुले भन्नुभएछ, भोलि मङ्गलबार बिहान आउनु, यो कुरा त्यतिबेलै गरौँला। 2066 वैशाख 15 गते मङ्गलबार। मन्त्री परिषदले मलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको 10 दिन भइसक्यो। यसबीच माओवादीको सम्भावित सर्वसत्तावाद विरुद्ध सेना र सेनापतिको पक्षमा सक्रियता बढ्दै थियो। मेरो पनि धेरै समय यसैमा खर्च भइसकेको थियो। प्रचण्ड बिहानै गिरिजा बाबुलाई भेट्न महाराजगञ्ज पुग्नुभयो। सेनापति प्रकरण आफ्नो प्रतिष्ठाको विषय बनेको भन्दै सहयोग माग्नुभएछ। अहिले सेनालाई किन चलाउनु पर्यो, गिरिजा बाबुले चुनौतीपूर्ण लवाजमा भन्नुभएछ। सहमति बिना कुनै पनि विषयमा निर्णय लिने बेला होइन यो। माओवादी गलेको बेला काङ्ग्रेसको बार्गेनिङ पावर बढ्छ। उता सुजाता कोइराला भने सरकारमा जाने मौका यही हो भनेर मग्न हुनुहुन्छ। उहाँले आज पनि त्यस्तै आशयको सार्वजनिक अभिव्यक्ति दिनुभयो। 2066 वैशाख 16 गते बुधबार। बिहान एक्सर्साइज गर्ने बित्तिकै सरसर्ती पत्र पत्रिका पढ्ने बानी छ। फलाना गण कटवालको पक्षमा ढिस्काना कुलबहादुरको भन्ने निराधार खबरले मन बेचैन भयो। एउटा पक्षले अर्कालाई कब्जा गर्ने प्रयास गर्दैछ। मुख्यालयमै रक्तपातको डर छ भन्नेसम्म खबर छापिएको रहेछ। केही साप्ताहिक मुखपत्रमा सेनाको सर्कल दर्जामा भ्रम बीजारोपण गर्ने यस्तो खेल आज मात्र होइन, दिनौँ भइरहेकै छ। मैले संस्थालाई एकजुट राख्ने उपाय निकालेँ। सेनाको पहिलो, दोस्रो र तेस्रो व्यक्तिले संयुक्त पत्रकार सम्मेलन गर्ने यसको पहल आफैले गरेको सार्वजनिक हुन दिनु भएन। कुनै जर्नलबाट यस्तो प्रस्ताव राख्न ल्याउने जुक्ति निकाले। मैले भन्न लगाएँ, सेनाको सार्वजनिक छवि जोगाउन तपाईहरू एक ठाउँ बसेर एउटै सन्देश दिनु पर्यो। गिरिजा बाबु र डाक्टर रामशरण महतले सेनाका उच्च अधिकृतहरूबाट सामूहिक वक्तव्य आओस् भनेर सम्झाइरहनु भएकै थियो। म उपयुक्त समयको पर्खाइमा थिएँ। त्यो दिन आज जुर्यो। पिएसओमा आएको प्रस्तावलाई छत्रमान र मैले हुन्छ भनिहाल्यौँ। कुलबहादुरले पनि नाइनास्ती गरेनन्। मैले तुरुन्त वक्तव्यको मस्यौदा तयार पारेँ। हामीले टिभी रेकर्डिङ गर्यौँ। म बीचमा दायाँ कुलबहादुर र बायाँ छत्रमान बस्ने व्यवस्था मिलायौँ। सेनामा कुनै मतान्तर छैन। जननिर्वाचित सरकारलाई हरेक प्रकारको वैधानिक सहयोग गर्न सदा तत्पर छ। वक्तव्य उल्लेख थियो, सेना संवैधानिक आदेश पालना र नेतृत्वप्रति सर्वसत्तावाद वफादार रहन्छ। हामी
तीनैजनाको दस्तखत भएको त्यो वक्तव्यले सैनिक संस्था नेतृत्वप्रति सदाझैँ प्रतिबद्ध छ र सेना एक ढिक्का छ भन्ने सन्देश प्रवाह गर्थ्यो। माओवादीले मृग बोकेर बाघ शिकार गर्न खोजेको थियो। मैले त्यही मृगलाई घाइते बनाइदिएँ। 2066 वैशाख 17 गते बिहीबार प्रधानमन्त्री आज बिहानै राष्ट्रपति निवास पुग्नुभयो। 12 दिनको बीचमा यो उहाँको चौथो भेटघाट हो। उहाँले स्पष्टीकरण र राजनीतिक सहमति हासिल गर्नेतर्फ प्रगति भइरहेको जानकारी गराउनुभएछ। कानुनले मिले पनि नमिले पनि मलाई बर्खास्त गर्नबाट माओवादी टसमस नहुने देखियो। कतिबेला चम्ठिने भन्ने दाउमा थिए उनीहरू। माओवादीको यो रवैया एमालेलाई पनि छर्लङ्ग हुँदै गइरहेको थियो। त्यही भएर एमाले नेताहरूले क्रमशः कडा धारणा बनाइरहेका थिए। उनीहरूले मलाई आश्वासन पारे, माओवादीले एक्लै निर्णय गरे हामी सरकार छाडिदिन्छौँ। एमालेको साथ नपाउने सङ्केत देखिएपछि सुजातालाई फकाउने प्रचण्ड र बाबुरामको प्रयास झनै सघन हुँदै गयो। सुजाताको नेतृत्वमा काङ्ग्रेस सरकारमा आउँछ भने उपप्रधानमन्त्री रक्षा लगायत अरू सम्पूर्ण मन्त्रालय दिन सकिन्छ। माओवादीले सुजातालाई आश्वासन दिएछन्। मन्त्री परिषद गठन गर्दा काङ्ग्रेसलाई कुनै हालतमा रक्षा मन्त्रालय दिन नमानेर काँडेतार लगाएको माओवादीको चाल बुझ्न र हेर्न लायक थियो। उनीहरूले सुजातालाई प्रधानमन्त्री क्वार्टरमै डाकेर प्रधान सेनापति हटाउने विषयमा गिरिजा बाबुलाई कन्भिन्स गर्न आग्रह गर्नुभएको मैले जानकारी पाइसकेको थिएँ। यति गर्दा पनि उनीहरूको दाल गलेन। काङ्ग्रेसमा सुजाताहरू लगभग एक्लो भइसकेका थिए। एमालेले यही बुझेर एउटा प्रोपोगन्डा ल्यायो। सेनापति स्पष्टीकरण प्रकरण र राष्ट्रियता सेनापतिलाई कारबाही नगर्न भारतले दबाब दिएको छ। हाम्रो पार्टीले यसलाई राष्ट्रियता र स्वाधीनताको मुद्दा बनाउने निर्णय गरेको छ। देव गुरुङ लगायत माओवादी नेताले सञ्चार माध्यममा बोल्नुभयो। हुन त मोहन वैद्य किरण, कृष्णबहादुर महरा, नेत्रविक्रम चन्द र गुरुङले आफूहरू स्पष्टीकरणको पक्षमा नभएको मलाई बारम्बार बताइरहनु भएको थियो। नेतृत्वलाई बुझाउन सकिन। सञ्चार मन्त्री समेत रहेका महराले मलाई पटक पटक भन्नुभएको थियो। 2066 वैशाख 18 गते शुक्रबार आज उमा पोखरा घुम्न हिँडिन्। उनी अमेरिकाबाट आएका बहिनी चाहिँ घुमाउनमै व्यस्त थिइन्। म चाहिँ चाहन्थेँ अनाहक जान परिवारलाई चिन्तामा डुबाएर समस्या हल हुनेवाला थिएन। खालि उनको प्रेसर बढ्थ्यो। उमाहरू पोखरा निस्केपछि म जङ्गी अड्डातिर लागेँ। मैले केही रिटायर्स जर्नललाई डाक्नु भनेको थिएँ। अघिल्लो दिन नै खबर भइसकेको थियो। सिबी गुरुङ, प्रदीप प्रताप बमल्ल, दिलीप शमशेर राणा, दिलीप राई माझी लगायत अवकाश प्राप्त दर्जनौं जज साहब आउनुभएको थियो। आर्मीको नेतृत्व कुनै पनि हालतमा कानुन सम्मत बस्नुपर्छ, कानुनी अडान छोड्नु हुन्न, बहुमतको राय यही आयो। दिलीप शमशेरले मात्र माओवादीको कुरा राख्नुभयो। भन्नुभयो राजीनामा दिनु बेस हुन्छ। यसको जवाफ मैले दिनु परेन, अरू जर्नलले नै जवाफ फर्काए। That is what they want to do, that is what they are looking for, but that is what is not good to happen. माओवादीले गर्न खोजेको यही हो, माओवादीले चाहेको पनि यही हो, तर यसो हुनेवाला छैन। 2066 वैशाख 19 गते शनिबार उमा पोखरा गएको त्यहाँका जरसापकर सापहरूले थाहा पाएछन्। हजुर कहाँ घुम्न हिँडी बक्सेको? उनीहरूले उमालाई अँठ्याउन खोजेछन्। चिफ सापलाई माओवादीले चुडाउन लागिसके। उहाँको दशाग्रह धेरै नै बलियो छ। उमाले निश्चित जवाफ दिएछन्। कस्ता उल्टिँदा केही भएन, माओवादीले छुन पनि सक्दैन।
मैले हालखबर सोध्न फोन गर्दा उमाले यो घटना सुनाएकी थिइन्। उनको त्यही निडरपनबाट म कायल छु। यसले मेरो मुटु झन् बलियो भएर आउँथ्यो। प्रधान सेनापति र प्रधानमन्त्रीको जुधाइमा सेनाका तमाम फाइल रोकिँदा पनि मलाई दिक्क लाग्थ्यो। यो त साँढेको जुधाई बाछाको मिसाई जस्तै भयो। मलाई गलाउन सेनाका फाइलमाथि प्रतिशोध सोध्दा तालिम रोकिएको थियो। यसबाट सङ्गठनमा परेका असरबारे डिजिएमओ गौरव शमशेरले रक्षा मन्त्रालयबाट ब्रिफिङ गरेका थिए। सुनवाई भएको थिएन। मैले यही कुरा बुझाउन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई आज निडरमा डाक्न खोजेको थिएँ। उहाँहरू आउन चाहनु भएन। अघिल्लो निम्तो पनि दुवैले हुन्छ भनेर टार्नु भएको थियो। मैले आफू प्रधान सेनापति भएदेखि विभिन्न सामाजिक क्षेत्रका व्यक्तिसँग छलफल गरेर नेपाली सेनाबारे स्पष्ट पार्न अघोषित अभियान थालेको थिएँ। सेनालाई टापु ठान्ने र यसले एउटा वर्गको मात्र प्रतिनिधित्व गर्छ भन्ने मानसिकता बोकेकाहरूलाई छर्लङ्ग पार्नु मेरो मनसाय थियो। म राजनीतिज्ञ, प्राध्यापक, वकिल, पत्रकार, व्यापारी, डाक्टर, इन्जिनियर, विद्यार्थी, मजदुर, जुनसुकै क्षेत्रका मानिसलाई शशी भवनमै डाकेर छलफल गर्थेँ। उनीहरूका कुरा सुन्थेँ, आफ्ना कुरा सुनाउँथेँ। सेनापतिमाथि लागेका आरोप प्रत्यारोप जिज्ञासा प्रश्न पार्न मेरो यो अभियान स्पष्टीकरण प्रकरणपछि झनै घनीभूत भयो। 2066 वैशाख 20 गते आइतबार बिहानै अमेरिकाबाट छोरी नेपोलिनाको फोन आयो। उनको स्वभाव मेरोभन्दा हक्की छ। हजुरबुवा मेरो बुवा जस्तै जब्बर छिन्। हाउ आर यु छोरी? मैले सोधेँ। ड्याड यु किप अन फाइटिङ। उनले भनिन् यु आर टेकिङ अ कन्स्टिट्युसनल स्ट्यान्ड। बुवा लडाईँ जारी राख्नुहोस्। तपाईँको अडान संवैधानिक छ। उनी मलाई सुरो बनाउन दिनहुँ यस्ता इमेल लेखिरहेकी हुन्थिन्। यु आर अन द राइट साइड अफ हिस्ट्री। सिपाही भएर लडाईँ गर्न डराउनुहुन्न। उनको स्पष्ट मान्यता छ। फोनमा भनिन् ड्याडी अफ यु आर कन्भिन्स द्याट यु आर राइट, डोन्ट सरेन्डर। तपाईँलाई आफू सही छु भन्ने लाग्छ भने आत्मसमर्पण नगर्नुहोस्। यो लडाईँमा बुहारी सुलक्षणाले छुट्टै मोर्चा सम्हालेकी छिन्। मेरो इमेल हेर्ने, जवाफ दिने र त्यसको डकुमेन्ट बनाउने, यसबाहेक संसारभरिका नेपाली र विदेशीको प्रतिक्रिया बटुलेर सुनाउने काम बुहारीले नै गरिरहेकी छिन्। उमा पोखरातिरै थिइन्। छोरो सुबाङ डार्विन म जस्तै सिपाही परिहाल्यो। ऊ 5 खाल ब्यारेकमा थियो। शान्ति सेनामा जाने टोलीलाई तालिम दिन खटिएको। सेनाका अरू म्यानेजरलाई जस्तै उसलाई यो प्रकरणबारे चासो थियो। हुँदा मेरा 2 साना छोरा छोरी नाति नातिना पनि टिभी हेरेरै जानकार भइसकेका थिए। प्रचण्ड अङ्कल र सीता आन्टी जहिल्यै ड्याडीलाई भेट्न आइरहनुहुन्थ्यो। मलाई काखमा लिनुहुन्थ्यो। सानी नातिनीले भने अहिले हजुरहरू किन फाइट खेलेको? मैले अफिसको कुरा घरमा ल्याउन भने पनि टिभी, पत्रपत्रिका र रेडियोले बच्चाको दिमागमा हुल्दिसकेछन्। घरमा बस्ने सहायकहरूले पनि अपडेट गराइसकेका हुन्छन्। उनीहरूसँग केही बेर बोल्दा अफिस जान अलि ढिला भयो। 8:30 बजेतिर पुगेँ। सर रक्षा सचिवको फोन छ। अफिस पुग्ने बित्तिकै स्टाफले खबर ल्यायो। मैले फोन उठाएँ। चिफ साहब एकपटक बालुवाटार सवारी हुनु पर्यो। उहाँले भन्नुभयो प्रधानमन्त्रीले तुरुन्त भेट्न भन्नुभएको छ। अनि सचिवज्यू तपाईँ कहाँ त? मैले सोधेँ। बालुवाटारमै छु। उहाँसँग कुरा टुङ्ग्याउन नपाउँदै अर्को फोन आयो। बालुवाटारबाटै सुरक्षा टोलीका एकजना सदस्यले खबर गरे। कुलबहादुर बालुवाटारमा प्रधानमन्त्री र मन्त्रीसँग बसिरहेको छन्। मैले कुरा बुझेँ। माओवादीले मलाई अवकाश दिन बोलाए। 21 वसन्तको माओवादी मन्त्रीले यो सम्भावनाबारे जानकारी गराइसकेका थिए। म अन्तिम लडाईँको डिलमा उभिएको थिएँ।
अब वार कि पार। गाडीमा बसेर सबभन्दा पहिला राष्ट्रपतिलाई फोन गरेँ। मलाई अवकाश दिन बोलाएको जस्तो छ। म कुनै हालतमा सरेन्डर गर्दिनँ है सर। त्यसपछि गिरिजाबाबुलाई खबर गरे। काठमाडौँको जाम छिचोल्दै बालुवाटार पुग्नु अघि प्रमुख दलका प्रमुख नेताहरूलाई वस्तुस्थिति जानकारी गराउन भ्याए। विदेशका केही सैनिक तथा गैर सैनिक मित्रहरूलाई पनि सूचना दिए। नेपाल आर्मी इज नट गोइङ टु सरेन्डर। मैले सबैलाई भने यु डु इज यु विस। नेपाली सेना आत्मसमर्पण गर्नेवाला छैन। तपाईँहरू आफ्नो इच्छा अनुसार गर्नुहोस्। 10 बजेतिर म प्रधानमन्त्री निवास बालुवाटार पुगेँ। सुरक्षाको पुरा तयारी साथै स्पेसल फोर्सको सेक्सन प्लान मसँगै थियो। बालुवाटारमा कर्नलको नेतृत्वमा हाम्रो एउटा कम्पनी छँदै थियो। माओवादीले समातेर थुन्न खोज्लान् भन्ने सम्म अनुमान गरेर त्यसै अनुसार रेस्क्यु योजना बनाइसकेको थिएँ। थुनिहाले भने फोरफार पारेर रेस्क्यु गराउन टिम तयार थियो। म बालुवाटार हिँडेँ। हेडक्वार्टर सम्हालेर बस्नु। बाटोबाटै चक्रमानलाई टेलिफोनमा भने फुलबहादुर बालुवाटारमै छ रे। तिमीले नेतृत्व लिएर बस्नु। मेरो आदेश बिना केही नगर्नु। मसँग कमान्डरभित्र गएका एडिसीहरू पनि प्रधानमन्त्री निवासवाला भवनमा छिर्न पाउँदैनन्। उनीहरूलाई टटाङ्गिनीमै छाड्नुपर्छ। मैले उनीहरूलाई पछाडिएर भित्रै छिर्न तम्तयार रहनु भनेर निर्देशन दिएँ। भने म 10-10 मिनेटमा तिमीहरूले देख्ने ठाउँमा आउँछु। केही गरी 10 मिनेटसम्म आएन भने बाहिरको टोलीलाई खबर गरेर भित्र पस्नु। 10 बजेतिर मलाई भित्र कोठामा लगियो। त्यहाँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार ओम शर्मा थिए। उनी मेरो पुरानै चिन्जानका हुन्। ओहो सल्लाहकारज्यू, के छ हाल खबर? मैले भने। फुलबहादुरको लागि क्याबिनेट राख्नुभएको छ रे। उनले कफी मगाए। मलाई किन डाकेको? एकछिन दाई, उनले भने। उनले मलाई बोलाउन अनेक कुरा जिके। चिपसापको कान्तिपुरमा 50 करोड लगानी छ रे। हो त 63वटा बैंक लुटेको थाहा छैन तपाईँहरूलाई? मैले मुखभरिको जवाफ दिएँ। त्यसैबाट अलिकति लगानी गरेको छु। उनी एकछिन अक्क बक्क भए। केही समयअघि प्रचण्ड पत्नी सीताले शशी भवनमा राख्नुभएको जिज्ञासा सम्झे। उहाँले उमालाई सोध्नुभएको थियो, तपाईँहरूको डोयटामा घर छ रे? खोजेर पत्ता लगाउनुहोस्। आधा तपाईँ आधा म लिउँला। उमालाई उछिनेर मैले जवाफ दिएको थिएँ। झन्डै 11:15 बजे प्रधानमन्त्री निवासको अर्को कुनै ढोकामा फुलबहादुर बाहिर कमान्डरमा निस्किएछन्। मेरो सेक्युरिटीले भनेअनुसार उनको हातमा नेपाली कागजको एउटा खाम थियो। मैले बुझिहालेँ, फुलबहादुरलाई प्रधान सेनापति बनाएको खोस्टो दिएछन्। म हिँडेँ भन्दै निस्किन खोजेँ। बाहिर निस्किन मात्र लागेको थिएँ। रक्षामन्त्री र रक्षा सचिव देखा पर्नुभयो। रक्षा सचिवले एकछिन भन्दै मलाई रोक्नुभयो। के मैले हकारेँ? एउटा चिठी बुझ्नु पर्यो हजुर। उहाँले भन्नुभयो, के चिठी? हजुरलाई सरकारको तर्फबाट धन्यवाद पत्र। उहाँले भन्नुभयो। म पेन हुँ। कर्किएर चिठी बुझ्न आएको हुँ यहाँ। तपाईँ आफै धन्यवाद खानुहोस्। सचिवलाई उनकै मन्त्री सामुन्ने हकार्दै भने। अफिसियल चिठी बाटोमै बुझेर हिँड्दिनँ म। चिठी नबुझ्नु तपाईँको अधिकारको कुरा हो। रक्षामन्त्रीले बल्ल मुख खोल्नुभयो। म कम्सित मोटर भएतिर लम्केँ। फुलबहादुर हिँडेको 15-20 मिनेट भइसकेको थियो। मैले ड्राइभरलाई साइरन बजाउन जतिसक्दो चाँडो हेडक्वार्टर पुर्याउन भने। गाडी हिँड्यो। म बाटोभरि फोन गर्न व्यस्त भएँ। परमाधिपति, राष्ट्रपति, गिरिजाबाबु लगायत प्रमुख पार्टीका प्रमुख नेताहरूलाई माओवादी निर्णयको जानकारी गराएँ। यस्तो असंवैधानिक निर्णय आफूलाई मान्य नभएको र कुनै हालतमा पद नछाड्ने दृढता व्यक्त गरे। यो सेना
यो नेपाली सेना मात्र होइन, प्रजातान्त्रिक पद्धतिमाथि नै प्रहार हो, मैले भने। राष्ट्रपति गिरिजाबाबु लगायतले भन्नुभयो, आफ्नो अडानमा दृढ बस्नुहोस्। टेलिफोन कुराकानीबाटै थाहा भयो, मन्त्री परिषदमा माओवादीले एकलौटी निर्णय गराएका रहेछन्। एमाले सद्भावना संयुक्त र फोरमका मन्त्रीले मन्त्री परिषद निर्णय अमान्य भन्दै बहिष्कार गरेछन्। 11:30 बजे हेडक्वार्टर पुग्दा कुलबहादुर छिरेको केही मिनेट मात्र भएको थियो। उनले लेफ्टिनेन्ट जेनरल कार्यरथीलाई डाकेर पत्र देखाउँदै बाहरी प्रक्रिया थाल्न आएछन्। जे निर्णय भए पनि राति 12 बजेसम्म कटवाल चिफ साहबकै पदावधि रहन्छ। नेपाल भूषण चन्दले तर्क गरेछन्, फेरि बुझबुझारथ नै नभए कसरी नयाँलाई बहाली गराउन सकिन्छ। म अफिस पुग्दा सबै पिएसओ बैठक कक्षमा थिए। छत्रमानको नेतृत्वमा उनीहरू मलाई कुरेर बसेका थिए। म पहिलो आफ्नो अफिस गएँ। 3-4 वटा महत्त्वपूर्ण कल गरेँ। मलाई अवकाश दिएर कुलबहादुरलाई कायम मुकायम सेनापति बनाएको खबर उनीहरूले पाइसकेका रहेछन्। त्यसपछि म पिएसओ बैठकमा आएँ। म कुनै हालतमा आत्मसमर्पण गर्नेवाला थिइनँ। जोसँग जस्तो भिडन्त गर्नुपर्छ गर्ने, माओवादी सर्वसत्तावाद सामु कुनै हालतमा नझुक्ने। संविधान र शान्तिको सम्झौता विपरीतको यो असंवैधानिक निर्णय म मान्दिनँ। मैले पिएसओ बैठकमा कुरा राखेँ, तिमीहरूको के विचार छ? संविधान र शान्ति सम्झौतामा राष्ट्रिय स्तरका निर्णय सहमतिमा मात्र लिन पाइन्छ भन्ने लेखिएको छ। मैले आफ्नो धारणा राख्दै भने, प्रमुख पार्टीहरूले निर्णय अमान्य भन्दै सरकार छाडिसकेको अवस्था यो निर्णय एकलौटी र असंवैधानिक भएको वैधानिक आधार छ। मलाई माओवादीले दिन खोजेको अवकाश सैनिक ऐनको पनि बर्खेलाफ थियो। पिएसओहरूले ठिक हो सर मात्र भने। बैठकले एउटा बाटो निकाल्यो। सरकारको निर्णय वैधानिक अवैधानिक जे भए पनि राति 12 बजेसम्म मेरै कार्यकाल रहन्छ। यतिन्जेल कुलबहादुर बैठकमा आइपुगेका थिएनन्। मैले उनीहरूलाई डाक्न पठाएँ। उनी कायम मुकायम सेनापतिमा बहाली हुन तयारी गरिरहेका रहेछन्। अलि आँटिए जस्तो गरी बैठक कक्षमा आइपुगे। मैले उनी छिर्ने बित्तिकै सातो खाइहालेँ। ओ कमरेड, कसको आदेशमा बालुवाटार गएको? अघि भर्खरसम्म चिफ भएको दाबी गर्ने कुलबहादुरको सातो पुत्लो उडे जस्तो भयो। रक्षा मन्त्रीले डाकेर गएको सर, उनले मलिनो स्वरमा जवाफ दिए। सेनाको चेन अफ कमान्ड थाहा छैन? कसको आदेशले त्यहाँ जानुभयो मिस्टर? हजुरले लिइबक्सेको अडान ठिक हो सर, कमान्डरले झन् कर्केर भने। हामीले लडाईँबाट भाग्ने कुरै आउँदैन। त्यहाँबाट अर्को पोस्टमा गएर पालैपालो पोस्ट चाहेर केटाहरूको भावना बुझेँ। उनीहरूलाई हामी जर्नलभन्दा बढ्ता जागरुक र कर्मठ पाएँ। राति 12:30 बजे एक्कासी उमाको याद आयो। उनीहरू दिउँसै पोखराबाट फर्किएका हुन्। म दिनभरि आफ्नै दाहुन्नमा भएकाले बोलचाल भएको थिएन। उनको स्वर सुन्ने हुटहुटी जागेर आयो। फोन गरे, निर्धक्क निदाइसकेछन्। कतै मेरो सुर्ताले आधा रातसम्म निदाउन सकेका छैनन् कि भन्ने लागेको थियो। ढुक्कै भयो। म पनि अफिस फर्केँ, सुतेँ। बैठकले एउटा बाटो निकाल्यो। सरकारको निर्णय वैधानिक अवैधानिक जे भए पनि राति 12 बजेसम्म मेरै कार्यकाल रहन्छ। यतिन्जेल कुलबहादुर बैठकमा आइपुगेका थिएनन्। मैले उनलाई डाक्न पठाएँ। उनी कायम मुकायम सेनापतिमा बहाल हुन तयारी गरिरहेका रहेछन्। अलि आँटिए जस्तो गरी बैठक कक्षमा आइपुगे। मैले उनी छिर्ने बित्तिकै सातो खाइहालेँ। ओ कमरेड, कसको आदेशमा बालुवाटार गएको? अघि भर्खरसम्म चिफ भएको दाबी गर्ने कुलबहादुरको सातो पुत्लो उडे जस्तो भयो। रक्षा मन्त्रीले डाकेर गएको सर, उनले मलिनो स्वरमा जवाफ दिए। सेनाको चेन अफ कमान्ड थाहा छैन? कसको आदेशले त्यहाँ जानुभयो मिस्टर? मैले झन् ठुलो डाकु गरेँ।
सरलाई मोबाइलमा धेरै कोसिस गरे लागेन। शशि भवनमा फोन गरेको सम्पर्क भएन। उनले भने रक्षा मन्त्रीले तारान्तर फोन गर्नुभयो। हजुरले बोलाउन लगाएको होला भन्ठानेर गएँ। अझ फटा कुरा गर्ने मैले दपेटेँ। होइन सर होइन। उनी झन् विनम्र हुँदै थिए। जानुहोस्, तपाईँ गइहाल्नुहोस्, यहाँ तपाईँको काम छैन। मैले उनलाई बैठक कक्षबाट फिर्ता गरेँ। त्यसपछि मेरो आदेश बिना कसैलाई जङ्गी अड्डाबाट बाहिर निस्कन नदिनु भनेर छत्र र गौरवलाई भने। सबै जर्नल राजा हेडक्वार्टरमै बस्ने कुलबहादुर बाहेक मैले आदेश दिएँ खानपिनको व्यवस्था यतै गर्नु। डिजिएमओले तुरुन्तै देशभरिका युनिटलाई स्ट्यान्ड बाई बस्नु भन्ने आदेश पठाइयो। उपत्यकाभित्रका बाहिनी गण र ग्लुमा प्रमुखलाई पनि अर्को आदेश नआएसम्म ब्यारेकमै बस्नु भनियो। दिउँसो 12 बजेतिर रक्षा मन्त्रालयको पत्र बोकेर कोही बाहिर कुरिरहेको खबर पाएँ। मैले आफै भेटिरहन जरुरी ठानिन। चिठी छाडेर जानु भनिदिएँ। त्यसको एक प्रति राष्ट्रपतिकहाँ फ्याक्स गर्न लगाएँ। मन्त्री परिषद निर्णय असंवैधानिक भन्दै सेनाका परमाधिपति राष्ट्रपतिको निर्देशन माग्न मेरो सचिवालयले राष्ट्रपति कार्यालयमा पत्र दर्ता गर्यो। केही बेरमै काङ्ग्रेस नेता दयाशुशील कोइराला र शेरबहादुर देउवा राष्ट्रपतिलाई भेट्न शीतल निवास जाँदै गरेको खबर पाएँ। सेनाले घुँडा टेक्यो भने माओवादीले नेपाल खान्छ भनेर पार्टीहरू सुशङ्कित थिए। एमाले सेनापतिलाई अवकाश दिने सरकारको निर्णय र नियत दोषी भएको भन्दै औपचारिक विरोध गर्यो। एमाले नेताहरू धमाधम राष्ट्रपति कार्यालय जाँदै थिए। मैले अपराह्न 3 बजेतिर उपत्यका र देशभरिका फर्मसनलाई सचिवालयबाट वस्तुस्थिति जानकारी गराएँ। सबैलाई स्ट्यान्ड बाई बस्ने निर्देशन दिए। त्यसको जवाफ हुन सक्छ माओवादीले क्यान्टनमेन्ट रहेका लडाकु निकालेर भए पनि कुलबहादुरलाई सेनापतिको कुर्सीमा बहाली गराउने धम्की दियो। राजनीतिक पार्टीका नेताहरू धमाधम राष्ट्रपति कहाँ जम्मा भइरहेका थिए। शीतल निवासका कोठामा विभिन्न तहका बैठक चलिरहेका थिए। माओवादी सरकारको एकलौटी निर्णय राष्ट्रपति कहाँ जम्मा हुने पार्टीको सङ्ख्या 18 पुगेको थियो। म पनि देश विदेशी मित्रसँग टेलिफोन सम्पर्कमा व्यस्त थिएँ। कानुन, व्यवसाय, पत्रकार र राजनीतिक नेतालाई सचिवालय, कानुन विभाग, डिएमआई, डिपिआर र मैले भ्याएसम्म अपडेट गराइरहेका थियौँ। बेलुकी 7 बजेतिर मैले कुनै जर्नललाई स्वास्थ्य लगायत केही समस्या छ भने घर गए हुन्छ भन्ने आदेश दिए। माओवादी नियत बुझेका जर्नलहरू अन्यल वार पार नलागेसम्म घर जान तयार भएनन्। माओवादीको तत्कालीन उद्देश्य मलाई हटाएर कुलबहादुरलाई चिफ बनाउनु भए पनि दीर्घकालीन उद्देश्य अर्कै थियो। जर्नलहरूको बुझाइमा माओवादीले कुलबहादुरलाई जतिसक्दो उपयोग गर्छन्। बीचमा छत्रमानले अवकाश पाएपछि 30 वर्ष नियम लगाएर सेनाको फुल कर्नलसम्म सबैलाई अवकाश दिन्छन्। यति गरेपछि माओवादीका 19,000 लडाकुलाई सेनामा हुल्छन् र जर्नल बनाएर राख्छन्। त्यसपछि कुलबहादुरकै बलि चढ्ने पालो आउँछ। म माओवादीको यो सर्वसत्तावादी चेष्टा कुनै हालतमा सफल हुन नदिने पक्षमा लागेको थिएँ। मैले व्यक्तिगत महत्त्वाकांक्षा पालेर थप 3 महिना प्रधान सेनापतिको कुर्सीमा बसिरहन खोजेको होइन। हामी प्रजातन्त्र र अधिनायकवादको दोबाटोमा उभिएका थियौँ। मेरो अडानमा समग्र सेना सैनिक सङ्गठनको अस्तित्व जोडिएको थियो। यसले नै प्रजातन्त्रको भविष्य निर्धारण गर्नेमा म विश्वास थिएँ। राति 8 बजे राष्ट्रपति कार्यालयबाट कुनै निर्णय आएन। प्रमुख दलका धेरै शीर्ष नेता, वकिल, नागरिक समाज, पत्रकार शीतल निवास पुगेका थिए। राष्ट्रपति कार्यालय स्थापना भएको 9 महिनामा शीतल निवास पहिलोचोटि यति तनावपूर्ण र व्यस्त थियो।
मलाई राष्ट्रपतिका सल्लाहकार र केही शुभेच्छुक नेताबाट छिनछिनको खबर आइरहेको थियो। सेनामा माओवादीले जथाभावी गर्न पाउन्न, रुकुमगतलाई थमौती गर्नुपर्छ, लगभग सबैको सुझाव यही थियो। घडीको सुई जति फर्किँदै थियो, देश उति अनिर्णयको बन्दी बनेको आभास हुँदै थियो। 9:30 बज्दासम्म राष्ट्रपति कार्यालयबाट निर्णय आउने सुर साह्रै थिएन। हामीले आफ्नो पोजिसनबारे जानकारी गराइदिँदा सजिलो पर्छ कि जस्तो लाग्यो। हामी मुख्य जनरलहरूले गोप्य कोठामा बसेर छलफल गर्यौं। राति 12 बजेसम्म राष्ट्रपतिलाई कुर्ने प्रतिकूल आदेश हामीलाई मान्य हुने छैन। संविधान, कानून र प्रजातान्त्रिक पद्धति जोगाउन सेना फिल्डमै उत्रिन्छ। हामीले यो निर्णय राष्ट्रपतिका जम्मा भएका प्रमुख नेताहरूसम्म पुर्यायौं। यसबीच एमालेका एक नेताले म र कुलबहादुरलाई दुवैलाई अवकाश दिन राष्ट्रपतिलाई प्रस्ताव गरेछन्। एमालेले यो प्रकरण घण्टामै अडान फेरेको थियो। घडी यता लम्किन्थ्यो, घडी हुत्तिन्थ्यो, उता पुग्थ्यो। यस्तो लाग्थ्यो उनीहरू प्रजातान्त्रिक पद्धति जोगाउन पनि चाहन्छन्। माओवादी प्रधानमन्त्रीलाई अवगाल पार्ला भनेर पनि डराउँछन्। मेरो र कुलबहादुरको अवकाशको प्रस्ताव प्रचण्डको फेस सेभिङकै लागि ल्याइएको हो भन्ने हामीले बुझेका थियौँ। त्यो त कुनै एक्सन नै भएन। मैले सहयोगी मार्फत राष्ट्रपति कार्यालयमा सन्देश पठाइदिएँ कि मलाई रोज्नुहोस् कि कुलबहादुरलाई। राष्ट्रपति कार्यालयका जिम्मेवार अधिकारी अलि निराशाजनक कुरा गर्न थाले। खै न्यायालयमा जानुपर्छ जस्तो छ हजुर। मैले जवाफ दिएँ। राष्ट्रपतिले 12 बजेभित्र निर्णय लिनुभयो भने उचित हुन्छ। फेरि एकछिनपछि राष्ट्रपतिका अर्का सल्लाहकारको फोन आयो। सबै दललाई मनाउन सकिएन, गाह्रो होला जस्तो छ। मलाई दलहरूको मगेरो छाती र पिपलपाते अडान देखेर पाउन्न छुट्यो। सेनाको पोजिसनबारे मैले आफ्नो तर्फबाट फाइनल कुरा राखिदिएँ। My legitimacy finishes by 12 o'clock at night. मेरो वैधानिकता रातको 12 बजे सकिन्छ। We are not going to surrender. No way. हामी कुनै हालतमा आत्मसमर्पण गर्दैनौँ। I don't want to do anything unpleasant myself. म आफ्नो तर्फबाट कुनै अप्रिय कार्य गर्नु नपरोस् भन्ने चाहन्छु। मैले यति कुरा राखेँ लगत्तै 11 बजेतिर राष्ट्रपतिको फोन आयो। चिठी लेख्नै पर्छ, उहाँले जान्न खोज्नुभयो। नलेखे पनि हुन्न। चिठी भएन भने त भोलि लेजिटिमेसीको कुरा उठ्न सक्छ। मैले भने चिठी पठाइदिबक्सोस्, सहज वातावरण बन्ला। मैले उहाँको असहजता नापेको थिएँ। चिठी बिना पानी झन् धमिलिने खतरा थियो। बल उहाँकै कोटमा छाडिदिएँ। यसबीच प्रतिकूल स्वास्थ्यका बावजुद एमाले नेता केपी ओली शीतल निवास पुगिसक्नु भएको थियो। ल तपाईँलाई चिठी पठाउने नै निर्णय भयो। राष्ट्रपतिले 11:30 बजे मलाई टेलिफोन गरेर भन्नुभयो, सबै जर्नललाई खबर गरिदिनु। सबै जर्नल यतै छन् सर, मैले जानकारी गराएँ। सोचेँ परिस्थितिले यति पर घचेटिसकेपछि जस्तो पायो त्यस्तो पत्र नेपाली सेनाले मान्ने अवस्था छैन। केही मिनेटमै राष्ट्रपति कार्यालयबाट फ्याक्स आइहाल्यो। प्रधान सेनापतिको थमौती पत्र। हामीले खोजे जस्तै प्रष्ट बेहोराको चिठी बनेको रहेछ। पत्र हात पर्यो त चिफ साहब शीतल निवासबाटै ओलीको फोन आयो। त्यस रात धमौती पत्रको फ्याक्स प्राप्त भएपछि बल्ल उहाँ त्यहाँबाट हिँड्नुभएछ। त्यसपछि मलाई ठुला नेताहरूको फोन आउन थाल्यो। राष्ट्रपति कार्यालयबाट निस्किने क्रममा नेताहरूले अफिसको ल्यान्डलाइन मेरो र स्टाफहरूको मोबाइलमा फोन गरे। सबै फोन रिसिभ गर्न पनि भ्याइएन। 12 बज्न
अझै 15 मिनेट बाँकी थियो। मैले सबै जर्नलाई थमौटी पत्र देखाएँ। तुरुन्तै सबै ब्यारेकलाई जानकारी दिनु भनी अनि सबैलाई एउटा आदेश जारी गरे। Any new information should reach me first. कुनै पनि नयाँ सूचना सबभन्दा पहिले म कहाँ आउनुपर्छ। सेनाको पक्षमा निर्णय आएकाले कुनै अप्रिय कदम चाल्नु परेन भनी ढुक्क भएका जर्नल मध्यरात आफ्नो कोठातिर लागे। घडीको सुईले 12 बज्यो। मेरा आँखामा भने निन्द्राको नाम निशाना थिएन। एकै धुमधुम्ती अफिसमा के बसिरहँ भनेर सिपाहीहरूलाई भेट्न बाहिर निस्केँ। 2-3 जना सेक्युरिटीले मलाई पछ्याए। म हेडक्वार्टर कमान्डर भित्रै टहलिने हो, बाहिर जान्न। मैले उनीहरूलाई फिर्ता पठाउँदै भने, तिमीहरू गएर सुत। म कमान्डरभित्र टहलिँदै सेन्टी बसेका सिपाहीतिर गएँ। ती सिपाहीले पासपोर्ट मागे। राति 10 बजेतिर पासपोर्ट बिना कोही ब्यारेकभित्र हिँडडुल गर्न पाउँदैन। ओ सेन्ट्री भाइ, मलाई चिनेन हो? मैले हाँस्दै भने। पासपोर्ट बिना उनी कहाँ मान्थे र पासपोर्ट त बक्सिनु पर्यो नि सर। उनले आफ्नो धर्म छाडेनन्। मैले पासपोर्ट बनेपछि बल्ल उनी तन्किए। पासपोर्ट नबनेसम्म राजा वीरेन्द्रलाई समेत सिपाहीले नछाडेको सवारी क्याम्पमा मैले कति पटक देखेको छु। महेन्द्र सरकारको पनि यस्तै कथा सुनेको छु। के छ हाल खबर? निन्द्रा लागेको छ? मैले कुरा थालेँ। तिमीहरूलाई थाहा छ के भइरहेको छ देशमा? थाहा छ सर, उनले भने। के भइरहेको छ ल भन। मैले जान्न खोजेँ। माओवादीसँग लडाईँ भइरहेको छ सर। कसरी थाहा भयो? सर, मोबाइलमा एफएम छ, सुनेर थाहा पाइहाल्छौ नि, उनले जवाफ दिए। कमान्डरले पनि दिनहुँ ब्रिफिङ गरिरहनु भएको छ। म छाडेर जाउँ कि के गरौँ? मैले सिपाहीको मत जान्न खोजेँ। छाड्नुहुन्न सर, आदेश भए हामी लड्न तयार छौँ। उनको निर्धक्क जवाफले मेरो छाती गर्विलो भयो। त्यतिकैमा सेक्युरिटी कमान्डर आइपुगे। उनीसँग 4-5 जनाको टोली थियो। हजुरले लिइबक्सेको अडान